हामी निरन्तर रूपमा कुनै न कुनै कम्युनिस्ट पार्टीको डरमा हामीहरू बाँचिराख्नु पर्ने भयो। कि आज हामी दिग्भ्रमित भएर कतै काङ्ग्रेसको आत्मा बचाउनको लागि धामी झाँक्री खोज्दै भौतारिनुभन्दा पनि आज के कति कारणले र किन हामीहरू कम्युनिस्टहरूसित मिलेर गठबन्धन गरेर अगाडि गइरहेका छौँ? हामी चिन्तित भएका छौँ। तपाईँहरू हामीले पुल हिम डाउनको भित्रबाट मुक्ति गर्नको लागि हामीले भित्र लडिरहेका छौँ। तपाईँहरू निश्चित नहुनुहोस्। गगनजीले मलाई भन्नुभयो, दाइ कस्तो विडम्बना भयो हामीहरूलाई, हामीहरूले त अर्को पार्टीको छापमा स्वस्तिक चिह्न लगाउनु पर्ने भयो भनेर भन्दै हुन्थ्यो। कि काङ्ग्रेस अब 30-35-37% काङ्ग्रेस होइन, काङ्ग्रेसलाई एजेन्डासहितको काङ्ग्रेसले विचारसहितको काङ्ग्रेसले अब 51% काङ्ग्रेस बनाउने हाम्रो अभिभार हो, हाम्रो दायित्व हो। नेपाली काङ्ग्रेसलाई कसैको वैशाखी लिएर अगाडि बढ्नु छैन, पर्दैन। गोल हान्ने बेलामा उहाँलाई पास दिएको अब के भयो भयो, उहाँलाई पास दिएको उहाँको खुट्टामा ठोकिएर अन्तै गएछ, यस्तै भयो। विद्यार्थी सङ्घको यो लामो यात्रामा नेपाल विद्यार्थी सङ्घभित्र रहेर कलम र मसाल अङ्कित झन्डाको गौरवलाई, प्रतिष्ठाका निम्ति काम गर्ने सबै अग्रजहरूलाई पनि सम्झन चाहन्छु। नेपाल विद्यार्थी सङ्घमा काम गरेर आउने हामी प्रत्येकको आफ्नो स्मृतिको खुत्रुकोमा यति धेरै पुराना कुराहरू छन्, हामी घन्टौँसम्म यसका बारेमा कुराकानी गर्न सक्छौँ र सबैभन्दा आनन्द पनि त्यतिखेर लाग्छ। मिनन दाईले बडो आफ्नो रोचक प्रसङ्गहरू सुनाउनु भयो, त्यो बेलामा म पनि आफ्नो पुरानो कुराहरू सम्झिरहेको थिएँ। म पहिलोपटक वडाको नेपाल विद्यार्थी सङ्घको सचिव हुने बेलामा म र मेरो अर्को साथी दुईजनाको प्रतिस्पर्धा भइसके पछाडि काठमाडौँको विद्यार्थी नेता हुनुहुन्थ्यो कर्मा छिरिङ शेर्पा, उहाँले नेपाल विद्यार्थी सङ्घको झन्डाको डन्डाको रङ कस्तो हुन्छ भनेर सोध्नुभएको, त्यो हाजिर जवाफमा जसले उत्तर मिलाउँछ त्यो सचिव हुने, नमिलाउने उपसभापति हुने। मैले मिलाएकोले म सचिव भएको पहिलोपटक पद पाएको म सम्झन्छु। जीवनमा पहिलोपटक मञ्चमा उभिने क्रममा रञ्जित र म हामीहरू दुईजना पुतली सडकको एउटा सानो त्यहाँ मोमो पसलमा बसेर त्रिचन्द्र कलेज हामी दुइटैसँगै सोभित सदस्य उम्मेदवार भएको हो, हामीहरूले भोलिपल्ट कसरी बोल्ने भनेर लामो अभ्यास गरेको। तर भोलिपल्ट आरआर क्याम्पसमा नेभीसँग र अखिलको झडप भइसकेपछि हाम्रो कार्यक्रमै बिथोलिएर बोल्न नपाएको, र त्यस पछाडि फेरि नेभीसँगकै इकाइको सचिव, यो वडाको इकाइको सचिव भएको हुनाले गर्दा जीवनमा पहिलोपटक यसरी उभिएर मञ्चमा बोल्न पाएको। मेरो प्रत्येक कुरा जीवनको पहिलोपटक भनेको कुरा कुनै न कुनै कुरा नेभीसँगसँग जोडिएको छ, त्यति धेरै अनुभवहरू छ। पछिल्लो समयमा गुरुदाईको नेतृत्वमा बसेर नेपाल विद्यार्थीको महामन्त्री भएर काम गर्दाखेरिको हाम्रो आफ्नो अनुभवहरू छन्, आन्दोलनको अनुभव छ, यहाँ मञ्चमा बस्ने हामी सबैको यस्तो आफ्नो अनुभव छ। तर यो अनुभवको कुरा तपाईँहरूसँग राखिरहँदै गर्दा एउटा कुरा सँगसँगै के सम्झाउनु पर्ने हुन्छ भने, हामीसँग त्यो बेलामा काम गर्ने अरू पनि हजारौँ साथीहरू हुनुहुन्थ्यो, सयौँ साथीहरू हुनुहुन्थ्यो। त्योमध्ये मञ्चमा त हामी को छौँ भने जस्तै केही न केही जिम्मेवारी पायौँ, केही न केही रिकग्निसन पायौँ, पद पायौँ, नाम पायौँ, त्यो हामी मञ्चमा छौँ। हाम्रो भित्र पनि हामी कसैले बढी पायौँ, कसैले कम पायौँ, कसैले पाइरहेका छौँ, भोलि पनि पाउँलौँ। तर विद्यार्थी सङ्गठनमा वडा कमिटीमा काम गर्ने वा मसँग क्याम्पस कमिटीमा काम गर्ने, जिल्ला कमिटीमा काम गर्ने, सोभी परिषदमा बसेर काम गर्ने थुप्रै साथीहरू हुनुहुन्थ्यो, वा त्यो कमिटीमै नबसेको नेपाल विद्यार्थी सङ्घमा चाहिँ आफ्नो जीवनको महत्त्वपूर्ण आफ्नो समय व्यतीत गरेको पनि थुप्रै साथीहरू हुनुहुन्थ्यो। म यो बेलामा ती साथीहरूलाई पनि सम्झिरहेको छु र त्यसकै आधारमा म नेपाल विद्यार्थी सङ्घ यसरी चलोस् भन्ने कामना पनि गर्छु। नेपाल विद्यार्थी सङ्घ एउटा मेरो लागि, मैले जहिले पनि भन्छु आफ्नो खास गरी नौजवान साथीहरूलाई, एउटा आफैमा छुट्टै एउटा त्यसलाई विश्वविद्यालय भने पनि हुन्छ, विद्यालय भने पनि हुन्छ, थुप्रै साथीहरू त्योभित्र छिर्नुहुन्छ। खास गरिकन आफ्नो विद्यार्थी खास स्कुलको आफ्नो लाइफ सामान्य हिसाबमा स्कुलको 11-12 सक्यो, त्यसपछि हामी अहिलेको लागि हामी क्याम्पस भन्छौँ, त्यो बेलामा हामी प्लस 11 नै क्याम्पसमा जान्थ्यौँ। हामी जब एउटा सर्टेन एजमा 18 खास गरी नागिसके पछाडिको जब हामी आफ्नो पठन पाठनको एउटा निश्चित ठाउँमा चरणमा पुगेका हुन्छौँ, त्यो बेलामा नेपाल विद्यार्थीसँग हामी जोडियौँ। त्यो नेपाल विद्यार्थीसँग हामीसँग 5-6 हामी नेपाल विद्यार्थीसँगमा क्रियाशील भएर बस्छौँ। सामान्यतया युनिभर्सिटीमा हामी रहँदै गर्दाखेरि 5-7 क्रियाशील भएर बस्दै गर्दा कसैले कमिटीको जिम्मा लिउँला, कोही त्यहाँ बसेर काम गरौँला, कोही एक्टिभ भएर काम गरौँला, कसैले त्यहाँ प्यासिभ समर्थक मात्र बनौँला। त्यसपछि नेपाल विद्यार्थी सङ्घको त्यो ठाउँबाट हामी थोरै मान्छेले मात्रै पार्टीको राजनीतिमा निरन्तरता दिन्छौँ वा विद्यार्थीको राजनीतिमा निरन्तरता दिन्छौँ।
पार्टीको लागि त्यसलाई हामी नर्सरी हो भनेर भन्छौँ। केही साथीहरू नेपाल विद्यार्थी सङ्घले त्यो विद्यालयमा पढाएर तयार गरेर हामीलाई पार्टीमा पठाइदिन्छ, तर त्यो नेपाल विद्यार्थी सङ्घको क्रियाशील सदस्य भएर एक्टिभ मेम्बर भएर त्यो पाँच छ वर्षको समय व्यतीत गरेको अरू थुप्रै साथीहरू जीवनमा अरू थुप्रै पेसा व्यवसाय क्षेत्र रोजेर जानुहुन्छ। त्यो पेसा व्यवसाय क्षेत्र रोजेर गएको मान्छेले अघि मैले त्रिचन्द्र कलेजको संयोजकको जस्तै वा काठमाडौँ जिल्लाको मेरो वडा कमिटीको संयोजकको जस्तै पुरानो दिनहरू सम्झँदै गर्दा उसले गौरव गर्न पाउनुपर्छ। मेरो समय खेर गयो, यत्रो वर्ष पाँच वर्ष सात वर्ष आठ वर्ष नेभीसँग काम गरेँ तर हात लाग्यो शून्य, मैले के पाएँ, थोरै मान्छेले मात्र जिम्मेवारी पाएँ भन्ने अवस्था रह्यो भने हामी ठुलो सङ्ख्यामा हाम्रो साथीहरूमाथि हामीले अन्याय गरेको ठहरछ, थोरै मान्छेहरू मात्रै हामी पार्टी राजनीतिमा आउने हो। त्यसैले नेपाल विद्यार्थी सङ्घभित्र आएको प्रत्येक साथीलाई भोलिको पार्टीको कार्यकर्ता बनाउने गरी तयार गर्ने होइन, नेपाल विद्यार्थीसँग पाँच छ वर्ष बस्दै गर्दा केही भ्यालुज सिक्ने हो, केही लाइफ स्किल सिक्ने हो, के नयाँ कुराहरू सिक्ने हो, र भोलि जुनसुकै क्षेत्रमा गए पनि जुनसुकै प्रोफेसनमा गए पनि नेपाल विद्यार्थी सङ्घमा काम गरेर आएको हुनाले गर्दा यसले दुईवटा नयाँ कुरा जानेको छ। यो अरूभन्दा फरक छ, योसँग अरूभन्दा फरक नेतृत्व क्षमता छ। कोही कुनै ठाउँमा सामान्य जागिरे भएर जाला, कोही आफ्नो नयाँ उद्यम सुरु गर्न जाला, कोही कृषिको क्षेत्रमा जाला, कोही अरू प्रोफेसनमा जाला, कोही पढाउन जाला, कोही सेनामा जाला, कोही प्रहरीमा जाला, जो जहाँ जाला सर्टेन भ्यालुज पनि लिएर जान्छ, सर्टेन लाइफ स्किल पनि लिएर जान्छ, केही कुराको लिडरसिपको केही क्वालिटी पनि लिएर जान्छ। त्यस्तो त्यो ढङ्गबाट नेपाल विद्यार्थी सङ्घको हामीले सङ्गठनलाई सोच्न सक्यौँ, हामीले अभिमुखीकरण गऱ्यौँ भने बल्ल नेपाल विद्यार्थी सङ्घमा हजारौँ साथीहरू आउँछन्, सयौँ साथीहरू पार्टीमा आउँछन्, बाँकी रहेको साथीहरू जीवनका विभिन्न क्षेत्रमा जान्छन्, सबले नेपाल विद्यार्थी सङ्घ भएको गौरव गर्छन्। हामी अहिले के गरिरहेका छौँ, नेपाल विद्यार्थी सङ्घमा थुप्रै साथीहरू आउनुभएको छ, हामी सबै साथीलाई तलबाट के भनेर प्रशिक्षित गरिरहेका छौँ भने नेपाल विद्यार्थी सङ्घको विभिन्न तहको जिम्मेवारी लिन सकियो भने हामी सफल भयौँ, नभए सफल भएन भनेर भन्दै गर्दाखेरि थोरै मात्रैले त्यो जिम्मेवारी प्राप्त गर्ने अवस्था बन्दै गर्दा जीवनको प्रारम्भमै ठुलो सङ्ख्यामा विद्यार्थी साथीहरूलाई म असफल भएँ भन्ने लाग्यो भने त्यो हामी सबैको निम्ति सामूहिक असफलता हो। यो बारेमा हामीले सोच्नुपर्छ। भर्खर हामीले नेपाल विद्यार्थीसँग नयाँ समिति बनाएका छौँ, यो निर्वाचनको लगत्तै पछाडि, स्थानीय निर्वाचनको लगत्तै पछाडि त्यो नेपाल विद्यार्थीसँगको त्यो कमिटीलाई पूर्णता दिन्छौँ। त्यसपछि त्यो कमिटीले थोरै समय लिएर अधिवेशन पनि गर्छ, अधिवेशनमा नयाँ नेतृत्व पनि आउँछ, हामीहरू त्यहाँभित्र छौँ, तपाईँहरू कसैले आत्तिनु पर्दैन, हामी यसलाई सम्हाल्छौँ, त्यो ठाउँसम्म लिएर जान्छौँ, त्यहाँ कहीँ कतै पनि अप्ठ्यारो हुन दिन्नौँ। तर प्रश्न त्यति मात्र होइन, प्रश्न त्यसैले म युवा साथीहरू यहाँ आउनुहुन्छ, अघि मैले के कुराहरू राखेको छु भनेको छु यसरी पनि सोचौँ, छलफल गरौँ, यो पनि मेरो आग्रह हो। नेपाल विद्यार्थी सङ्घमा काम गर्ने क्रममै मैले आफूले पनि म नेपाल विद्यार्थी सङ्घमा काम गरेर पार्टीमा आएँ, मैले केही कुराहरू जे कुराहरू सिकेको छु त्यसलाई अहिलेसम्म मन्त्रको रूपमा अनुसरण गर्दै आएको छु। प्रत्येक विषयलाई आलोचनात्मक चेतका साथमा हेर्ने, प्रश्न गर्ने, कतिपय कुराहरूको सन्दर्भमा आफ्ना कतिपय विचारहरू आफूलाई पहिला ठिक लागेको छ भने त्यो विचारहरू राख्ने, प्रस्तुत गर्ने, आफ्नो मत राख्ने, मत बजाउने, कतिपय कुराहरूको सन्दर्भमा आफूले राखेको कुरा भन्दा फरक मत आफूलाई ठिक लाग्यो, उपयुक्त लाग्यो भने त्यसलाई स्वीकार पनि गर्ने, त्यसमा पनि नहिचकिचाउने, कतिपय कुराहरूमा फरक मत राख्न हिम्मत पनि गर्ने, कतिपय कुराहरूमा अहिले यतिखेर आफूले भनेको कुरा प्राप्त हुन सकेन भने आफ्नो कुरा नछाड्ने, लडिराख्ने, सत्यको लागि लडिराख्ने, र कुनै न कुनै बेला त्यसको जित हुन्छ भन्ने कुराको विश्वास पनि राख्ने, यी कुराहरू नेपाल विद्यार्थी सङ्घले सिकायो। यही सिकाउने क्रममा कहिले नेपाल विद्यार्थी सङ्घको जिम्मेवारीमा पुग्यो, कहिले जिम्मेवारीबाट हटाइयौँ, कहिले नेताहरूसँग हाम्रो सङ्घर्ष भयो, कहिले नेताहरूसँग लड्यौँ, कहिले आफ्नो कुराहरू छोड्यौँ, कहिले कुराहरू मान्यौँ, लडिरह्यौँ, गरिरह्यौँ। यही नेपाल विद्यार्थी सङ्घ गुरु घिमिरे र म हामीहरू भएकै कमिटी हो, जुन कमिटीले जतिखेर नेपाली कङ्ग्रेस पार्टीभन्दा धेरै पहिला नेपालमा राजा बिनाको प्रजातन्त्र सम्भव छ भन्ने कुराको निर्णय गरेर सडकमा सिङ्गो देशका पार्टीहरू ल्याएको कमिटीमा बसेर काम गरेर आएको लड्यौँ। त्यो बेलामा नेतृत्वसँग कतिपय कुरा हाम्रो मत मिलेन, लड्यौँ, बिस्तारै नेतृत्वलाई त्यही ठाउँमा लिएर आयौँ। यो घटनाहरूबाट सिकेको कुरालाई यसलाई राजनीतिमा एउटा भ्यालुजको रूपमा लिने हो र त्यसको आधारमा प्रत्येक घटनामा कुनै न कुनै रूपमा यसको प्रयोग पनि गर्ने हो। म अहिलेको स्थिति जसको बारे आज तपाईँले चर्चा गर्नुभएको छ यो विषयलाई पनि त्यही चस्माबाट हेर्छु। हाम्रो पार्टीभित्र छलफल चल्यो, बहस चल्यो कि यो चुनावमा हामीहरू तालमेल गरेर जानुपर्छ, गठबन्धन गरेर जानुपर्छ। म 2074 सालको निर्वाचन पछाडि नेपालको राजनीतिक घटनाक्रममा स्वाभाविक रूपमा म पार्टीको केन्द्रीय सदस्य भएको, सांसद भएको, स्वाभाविक रूपमा म त्यसभित्र संलग्न हुने पनि भएँ, संलग्न थिएँ पनि, छु पनि अहिले पनि, अहिले पार्टीको एउटा जिम्मेवारीमा पनि छु। मैले नजिकबाट हेर्दै गर्दा अरू बाँकी रहेको अग्नि मेनन दाई अरू नेता चर्चा गरिसक्नुभएको छ, एउटा पक्ष सधैँ छ राजनीतिक पक्ष। मैले राजनीतिक पक्ष मात्र होइन, मैले अर्को पक्ष पनि हेरेँ जसको बारे पनि अहिले डाक्टर मेनन रिजाले चर्चा गर्नुभएको छ। हामीले कति नजिकबाट के कुरा देख्यौँ भने नेपालको कम्युनिस्ट पार्टीहरू फरक फरक ठाउँमा रहेको पनि देख्यौँ,
तुरंत कुनै एउटा नेपाली कांग्रेससँग बसेर सरकार बनाएको पनि देख्यौं। सरकारमा बस्दा बस्दै आधा मान्छे सरकारमा हुँदाहुँदै छोडेर गएर अर्को पार्टीसँग गएर मिलेर चुनाव लड्न गएको पनि देख्यौं। रातारात पार्टी नै बनाएको पनि देख्यौं। रातारात पार्टी नै तोडेको पनि देख्यौं। यो सबै कुराहरूबाट मैले बुझेको र मैले आफूले क्रिटिकली त्यसलाई कसरी हेरेको हो भने नेपाली कांग्रेस पार्टीसँग 30-32 लाख मतदाता छ। हामीहरू 30-32 लाख मतदातामा चित्त बुझाउने हो र 30-32 लाख मतदाता भन्दा हाम्रो मतदाता बढ्दैन भन्ने कुरा ठान्ने हो। हामीले त हिम्मत नगर्ने हो भने हामी निरन्तर रूपमा कुनै न कुनै कम्युनिस्ट पार्टीको डरमा हामीहरू बाँचिराख्नुपर्ने भयो। हामी अहिले डराउने भयौँ। अहिले हामीले सँगसँगै लिएर हिँडेनौँ भने अर्को कम्युनिस्ट पार्टीसँग मिलिदिन्छ कि डराउने भयो। अब यो चुनाव त सकौँला। यो चुनाव सकेपछि फेरि ठुलो चुनाव आउँछ। ठुलो चुनावमा झन् तर्साउने भए मिल्दिउँ, गइदिउँ, उता छोडिदिउँ, होइन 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 भन्नुपर्ने भयो। फेरि मिल्ने भयौँ। फेरि मिलेपछि फेरि चुनाव पनि जितौँला। चुनाव जितेको भोलिपल्ट फेरि दिने हो कि होइन, दिने हो कि होइन भन्ने भयो। फेरि दिने हो कि होइन भन्ने भयो। त्यस पछाडि फेरि हामी डराउने भयौँ, फेरि तर्सिने भयौँ। यो डरमा नेपाली कङ्ग्रेस निरन्तर बनाउने। म नेपालको कम्युनिस्ट पार्टीहरू कुनै पनि बेला एक ठाउँमा आउन सक्दछन् भन्ने कुरा म सचेत छु। हामी सबैले देखि नै सकेका छौँ नि। नेपाली कङ्ग्रेस पार्टीको मुख्य नेतृत्वले यो बेलामा नेपालका कम्युनिस्ट पार्टीहरू सकेसम्म नमिलुन् भन्ने सोच्ने कुरालाई पनि म अन्यथा लिन्न, त्यसरी पनि सोच्ने भइयो। तर मूल रूपमा नेपालको कम्युनिस्ट पार्टीहरूको चरित्र स्वभाव अस्ति भर्खरको निकट विगत हेरिसके पछाडि हामीहरूले हाम्रो आफ्नै चुनावी यात्रालाई अगाडि बढाउने कुराको सन्दर्भमा पनि हामीसँग भएको मतले पुग्दैन। 30 लाख नयाँ मतदाताहरू आएका छन्। ती मतदाताहरूको ठुलो त्यसको त्यो मतदाताहरूमध्येको ठुलो सङ्ख्याको मतदाता हाम्रो पार्टीमा हामीले जोड्नुपर्छ। अरू पार्टीबाट विरक्तिएका मतदातालाई पनि थपेर हामी आफैले आफ्नो हाम्रो पार्टीलाई 40-45% मतको मतभार लिन सक्ने पार्टीको रूपमा लिएर जानुपर्छ। त्यसपछि हामी कुनै पनि कम्युनिस्ट पार्टीसँग नडराउने अवस्था बनाउनुपर्छ भन्ने ठाउँबाट हामीले सोच्यौँ भने बल्ल हामी ठिक ठाउँमा उभिएको हुन्छौँ भन्ने मलाई लाग्यो। त्यसको आधारमा मैले आफ्नो पार्टीको केन्द्र समितिको बैठकमा यो कुरा राखेँ। अहिले पनि पार्टीभित्र यो कुरा राखिरहेको छु। एउटा पक्ष हो। दोस्रो पक्ष नेपाल, मैले अघि भन्थ्यौँ, नेपाल विद्यार्थी सङ्घमा काम गरेको कुराले विषयहरूलाई क्रिटिकल्ली हेरौँ, अलिकति फरक कोणबाट पनि हेर्नुपर्छ। यही कुरा सिकायो, त्यस सिकेको आधारमा यो कुरा राखेँ। नेपाल विद्यार्थी सङ्घमा काम गरेको कुराले अर्को विषय पनि सिकायो, कतिपय कुराहरूमा प्रश्न पनि गर्नुपर्छ। यो विषय राख्यौँ। अघि नै सभामन्त्रीजीले चर्चा गर्नुभयो, पार्टीमा छलफल भयो, हामीले निर्णय गऱ्यौँ। पार्टीभित्र अरू पनि मतहरू छ, मेरो जस्तै मत राख्ने हक अरूको पनि छ, अरू मतहरू पनि आए र अन्तिममा गएर मेरो मतभन्दा अरूको मतको भार बढी भइसकेपछि स्वाभाविक रूपमा एउटा निर्णय भयो र हामीले पार्टीको स्थानीय तहको आवश्यकता र औचित्यको आधारमा तालमेल गर्न सक्ने तर यो अधिकारको प्रयोग कसले गर्ने भन्दा स्थानीय चुनाव भएकोले स्थानीय तहले गर्ने भनेर निर्णय गऱ्यौँ। अब मैले अहिले यतिखेर गरेको प्रश्न के हो भने नेपाली कङ्ग्रेसभित्र पार्टीको यो निर्णयको प्रयोग गर्ने क्रममा पार्टीको निर्णयमा भनिएको जस्तो त्यो स्थानीय तहहरूले तालमेलको आवश्यकता छ कि छैन भनेर भन्न पाए कि पाएन, मेरो स्थानीय तहमा तालमेलको औचित्य छ कि छैन, आवश्यकता छ कि छैन भन्ने कुरा स्थानीय तहले भन्न पाउने हो कि होइन? पोखरामा वा विराटनगरमा वा इटहरीमा वा कलैयामा जहाँसुकै होला, कुनै पनि ठाउँमा, चितवनमा जहाँसुकै होला, त्यो ठाउँमा म कतिपय ठाउँमा, अहिले हामी यहाँ बस्दापछि हामी समाचार हेऱ्यौँ, जस्तो भर्खर दोलखाको समाचार हामीले पढ्यौँ, भर्खर दार्चुलाको समाचार हामीले पढ्यौँ, दोलखामा वा दार्चुलाको साथीहरूले, नेपाली कङ्ग्रेसकै साथीहरूले बैठक बसेर निर्णय गरेर विधि पुर्याएर हामी यो पटक यो कारणले गर्दा यो दलसँग तालमेल गरेर जान्छु भनेर भन्नुभयो। पार्टीको बैठकले त्यो निर्णय गर्ने अधिकार उहाँहरूलाई दिएको थियो। पार्टीको बैठकले त्यो निर्णय गर्ने अधिकार विभिन्न स्थानीय तहको आवश्यकता छ कि छैन भन्ने कुराको निर्णय गर्ने अधिकार स्थानीय तहलाई दिएको हुनाले गर्दा त्यो स्थानीय तहले आफ्नो हक म यसको पक्षमा उभिन्छु कि उभिन्न भनेर राख्न पाउने कुराको सन्दर्भमा हामीले त्यो हकको प्रयोग गर्न दिए कि दिएनौँ भन्ने प्रश्न आजको सबभन्दा मूल प्रश्न हो। यो बेलामा नेपाली कङ्ग्रेसको देशभरिका साथीहरू विभिन्न ठाउँमा अहिले छलफलमा बहसमा हुनुहुन्छ। त्यो साथीहरूलाई मेरो यहीबाट आग्रह पनि हो, हाम्रो पार्टीको केन्द्रीय कमिटीको निर्णय त्यही हो कि अब कि कुनै पनि ठाउँमा तालमेल गर्ने कि नगर्ने भनेर निर्णय गर्ने हक र अधिकार महानगर उपमहानगरको सन्दर्भमा केन्द्रीय समितिसँग थियो। केन्द्रीय समितिले आफ्नो त्यो केन्द्रीय समितिको अधिकार केन्द्रीय सभापतिले प्रयोग गरेर छलफल गर्नुभएको छ। त्यहाँभित्र विधि पुग्यो कि पुगेन त्यो हामी आफ्नो ठाउँ बसेर छलफल गरौँला। बाँकी रहेका सबै ठाउँहरूको अधिकार जिल्ला र प्रदेशलाई त्योभन्दा तलको ठाउँ जस्तो अधिकार दिएर पठाइएको छ। तालमेल गर्ने नगर्ने त्यो सबै कुराको अधिकारको प्रयोग तत्त्व समितिले आफ्नो ठाउँमा
पार्टी को हित केमा हुन्छ भन्ने कुरा राखेर उहाँहरूले गर्न पाउनुपर्छ गर्नुपर्छ र यो कुराको सन्दर्भमा अडिएर उहाँहरूले आफ्नो अधिकार प्रयोग गर्नुपर्छ भन्ने मलाई लाग्छ मैले आफूले पार्टीभित्र भनिरहेको कुरा पनि यही नै हो र यो यो यदि गर्न पाइएन भने किन गर्न पाइएन भन्ने प्रश्न गर्नुपर्छ भन्ने कुरा हामीले विद्यार्थी आन्दोलनमा आएको मान्छेले हामीले जानेको कुरा पनि यही हो हामी यो प्रश्न पनि गर्छौँ अरू साथीहरूलाई पनि यो प्रश्न गर्नुपर्छ भन्ने कुरा हामीहरू राख्छौँ पनि तेस्रो कुरा भनेको तर नेपाली विद्यार्थी सँगसँगै काम गर्नेले अर्को कुरा पनि सिकाएको छ पार्टीमा सङ्गठनमा काम गर्ने भनेको एउटा टिम प्लेयर पनि हो यहाँभित्र एउटा खेल मानिसकेपछि खेलको नियम पनि हामीले मान्नुपर्छ आफ्नो मत पनि राख्ने हो आफ्नो मत बजाउने पनि हो कतिपय कुराको सन्दर्भमा आफ्नो मत नै पार्टीको मत बनाउने प्रयास पनि गर्ने हो तर पार्टी भनेको सँगसँगै के पनि कुरा हो भने जुन बेलासम्म पार्टीले निर्णय गर्दैन त्यो बेलासम्म लड्ने हो पार्टीले निर्णय गरिसकेपछि पार्टीको निर्णयलाई मान्ने पनि हो त्यो पार्टीको निर्णयलाई मानेर हामी जाने कुरा पनि हामीलाई पनि यसले सिकायो तर यो भनिरहँदै गर्दा सँगसँगै यो पनि हो फेरि आफूले ठानेको कुरा आफ्नो मतको कुरा समय आउँछ मेरो समयभित्र म त्यसलाई गर्छु भन्ने कुरा सोच्नु पनि हो मैले आज नेपाली कङ्ग्रेस पार्टीलाई नेपाली कङ्ग्रेसको महामन्त्रीको रूपमा नेपाली कङ्ग्रेस पार्टीलाई आफ्नो ताकतका आधारमा आफ्नो शक्तिका आधारमा नेपालको कम्युनिस्ट पार्टी मात्र होइन अहिले क्विन्टल र ढकको कुरा गर्ने केपी ओलीले भर्खर पत्रचार गरेछन् अहिले परिवार दललाई नछाड्नु राप्रपा नेपाललाई नछाड्नु यी सबजना घर दल परिवार दल यो ढोके दल क्विन्टल दल सबै दल मिलेर एक दल बन्दै गर्दाखेरि पनि त्यसलाई परास्त गर्न सक्ने एक्लै परास्त गर्न सक्ने नेपाली कङ्ग्रेस बनाएर छाड्ने हो त्यो ताकत हामीसँग छ त्यो एक्लै परास्त गर्न सक्ने काङ्ग्रेस बनाउन सकिन्छ भन्ने हाम्रो आफ्नो विश्वासलाई मार्ने होइन हाम्रो त्यो हाम्रो आफ्नो विश्वासलाई हाम्रो आफ्नो भरोसालाई त्यसका निम्ति गर्ने प्रयत्नमा कम्प्रोमाइज गर्ने होइन त्यो बाटो छाड्ने पनि होइन किनकि अन्ततगत हेर्नुहोला अन्ततगत हेर्नुहोला समय लाग्छ अघि नै साथी नेता चर्चा गरिसक्नु भएको छ नेपालको कम्युनिस्ट पार्टीको रूप रङ सब हामीले देखिसकेका छौँ फेरि कुन बेलामा को कतिखेर कोसँग गरेर मिल्छ थाहा छैन कुनै न कुनै बेला यही अहिले हामीले भनेकै बाटोमा यही बाटोमा काङ्ग्रेस पार्टी त आफ्नै ताकतको आधारमा जानुपर्ने रहेछ यसले धोका दियो भन्ने ठाउँ आउँछ रङ बदल्छन् र त्यो बेलामा त्यसका निम्ति हामीले अहिलेदेखि आफूलाई तयार पनि राख्नुपर्नेछ त्यसैले हाम्रो आफ्नो कुरालाई छाड्ने पनि होइन हाम्रो आफ्नो मतलाई छाड्ने पनि होइन त्यसका निम्ति पार्टीलाई तयार गर्दै पनि जाने हो तर सँगसँगै यो पनि ख्याल गर्ने हो पार्टी हो मैले अघि पनि भने पार्टीका विविध समयमा विविध अप्ठ्याराहरूको बिचमा हामीहरू विविध मत राख्ने मानिसहरू पार्टीभित्र हुन्छौँ छलफल गर्छौँ बहस गर्छौँ कहिले हाम्रो मत पार्टीको मूल मत बन्छ कहिले हाम्रो मत पार्टीभित्रको अल्पमतको विषय बन्छ अल्पमतको विषय बनेको बेलामा त्यो अल्पमतको आफ्नो अल्पमतको विषय बनेको बेलामा त्यो अल्पमतलाई मूलमत बनाउने आफ्नो प्रयत्नप्रति आफू दृढ सङ्कल्पित पनि रहने हो त्यो बेलाको बहुमतको कुरालाई मान्दै पनि जाने हो यसरी नै पार्टी चल्छ यसरी नै पार्टी पद्धति बनेको हुन्छ यो कुरालाई पनि हामीले सँगसँगै राखेर हेर्नुपर्छ भन्ने मलाई लाग्छ त्यसैले म नेपाल विद्यार्थी सङ्घका तमाम साथीहरू जो अहिले स्थानीय निर्वाचनको क्रममा हुनुहुन्छ अब म तपाईँहरूलाई आग्रह गर्न चाहन्छु हामी अहिले म खास अहिले घोषणापत्रमा केही दिनदेखि काम गरिरहेको हुनाले गर्दा पनि सुरुदेखि आउन पाइनँ केही दिनदेखि काठमाडौँ बाहिर बसेर हामीहरू काम गरिरहेका छौँ हामी सम्भवतः भोलिसम्म यो काम सकाउँछौँ यो पटकको घोषणापत्र अलिकति भोलिका दिनमा हाम्रो पार्टीको साथीहरू जहाँ जहाँ निर्वाचित हुनुहुन्छ निर्वाचित भएको साथीहरूलाई एउटा मार्गदर्शन पनि होस् र भोलि त्यसलाई बाँधोस् पनि भनेर घोषणापत्रलाई अलिकति फरक ढङ्गले बनाउने प्रयास गरिरहेका छौँ 11 गते घोषणापत्र सार्वजनिक गर्छौँ 12 गते देशैभरि नेपाली कङ्ग्रेसको साथीहरूको मनोनयन हुन्छ कहीँ तालमेल होला कहीँ साथीहरू एक्लै लड्नु होला नेपाली कङ्ग्रेसको देशभरि जो साथीहरू चुनाव लड्नुहुन्छ त्यो चुनाव लड्ने साथीहरू तपाईँहरू काठमाडौँको यही ठाउँको हुनुहुन्छ यहीँ रहनुहुन्छ तर यहाँको हुनुहुन्न तपाईँहरू बाहिर जिल्लाको साथीहरू यहाँ हुनुहुन्छ भने मेरो तपाईँहरू सबैलाई अनुरोध छ यो कार्यक्रम पछाडि तपाईँहरू कोही पनि काठमाडौँ नबस्दिनु होला तपाईँहरू जुन जुन ठाउँको स्थानीय तह तपाईँहरूको हो आजको दिनमा तपाईँहरूले यो भोलि पर्सिभित्रमा काठमाडौँ छोडेर आफ्नो स्थानीय तहमा तपाईँहरू जानुपर्छ तपाईँहरूले सिकेको कुरा तपाईँहरूले जानेको कुरा तपाईँहरूसँग उत्साह ऊर्जा नेपाल विद्यार्थी सङ्घको बारेमा अहिले तपाईँहरूले अब यहाँसम्म आयो हामीले आफ्नो नेपाल विद्यार्थी सङ्घको जन्मदिवस पनि मनायौँ अब अहिले वैशाख 25 गते भनेर लेखे तापनि अहिले नेपाल विद्यार्थी सङ्घको कमिटीको बारेमा चुनाव अगाडि केही पनि हुँदैन निर्वाचन पछाडि मात्रै निर्वाचन सकाएर तपाईँहरू आउनुहोस् निर्वाचन सकाएर तपाईँहरू आइसक्यो जेठको पहिलो साता भेटौँला फेरि बसौँला छलफल गरौँला नेपाल विद्यार्थी सङ्घको कमिटी कस्तो बनाउने तपाईँहरूले के चाहनुभएको छ कसरी बनाउने नेपाल विद्यार्थी सङ्घको कमिटीलाई कसरी काम गर्न दिने तपाईँहरूसँग फेरि बसौँला तपाईँहरूको राय लिउँला छलफल गरौँला त्यसको आधारमा पार्टीमा गएर पार्टीको सभापतिसँग पनि बसौँला छलफल गरौँला उहाँलाई पनि मनाउँला नमान्नुभयो भने त्यहाँभित्र गएर सङ्घर्ष पनि गरौँला यसको आधारमा तपाईँहरूको पनि चित्त बुझ्ने तपाईँहरूको पनि सम्मान रहने निर्णय गराएर नेपाल विद्यार्थी सङ्घको अभियानलाई अगाडि बढाउँला त्यो हाम्रो जिम्मा हो त्यो जिम्मा हामीलाई दिनुहोस् तपाईँहरू चाहिँ यहाँबाट एउटा उत्साह ऊर्जा बोकेर मैले अघि पनि भने
एउटा बिन्दुसम्म हामीहरू लड्छौँ, आफ्नो कुरा राख्छौँ, एउटा बिन्दु पछाडि पार्टीले गरेको निर्णयलाई मानेर हामीहरू अगाडि बढ्छौँ भन्ने सङ्कल्प गरेर यो ठाउँबाट तपाईँहरू आफ्नो जिल्लामा आफ्नो स्थानीय तहमा जानको लागि अनुरोध गर्दै मेरो आफ्नो कुरा टुङ्ग्याउँछु। धन्यवाद, नमस्कार, जय नेपाल। आफैलाई युवा भएको महसुस गरिरहेका छु र ऊर्जा मैले लिइरहेका छु। आदरणीय साथीहरू, नेभी सङ्घको इतिहास अत्यन्त रोचक छ भन्ने कुरा अघि भर्खरै मिनेनजीले उठाउनुभयो, त्यसपछि हाम्रो गुरुराज घिमिरेजीले उठाउनुभयो, गगनजीले उठाउनुभयो, अन्य साथीहरूले पनि नेभी सङ्घको इतिहास कति रोचक छ भन्ने कुरा तपाईँहरूलाई भनिसक्नुभएको छ। नेभी सङ्घ नभएको भए, विद्यार्थीहरूको आन्दोलन नभएको भए सायद हामीहरू निरङ्कुशतामै रमाइरहेका हुन्थ्यौँ र आज लोकतन्त्र प्राप्ति गर्न सक्दैनथ्यौँ होला, गणतन्त्र प्राप्ति गर्न सक्दैनथ्यौँ होला। अघि गगनजीले भन्नुभयो, नेपाली कङ्ग्रेसले गणतन्त्रको नारा लिनुभन्दा धेरै पहिले गुरु घिमिरे र गगन थापाजीको नेभी सङ्घले, त्यो बेलाको नेतृत्वमा उहाँहरू हुनुहुन्थ्यो, उहाँहरूले गणतन्त्रको नारा ल्याउनुभयो र अगाडि बढेको देश आज यहाँ हामी पुगेका छौँ। आदरणीय साथीहरू, नेपाली कङ्ग्रेसलाई सम्झिँदा बिपी कोइरालालाई सम्झिनुपर्छ, किसुनजी, गणेशमानजी, गिरिजाबाबुहरूलाई सम्झिन जरुरी छ। बिपी कोइरालाले सधैँ भन्ने गर्नुहुन्थ्यो, नेपाली कङ्ग्रेसको पृष्ठभूमि र भूमिका र पहिचान अरूभन्दा हामी भिन्दै छौँ भनेर भन्नुहुन्थ्यो, र हामी कहिले पनि कम्युनिस्टहरूसित साथ लिएर अगाडि जान हुँदैन भनेर भन्नुहुन्थ्यो। तर राजाको निरङ्कुशताले गर्दा गणेशमानजी, किसुनजी, गिरिजाबाबुहरू कम्युनिस्टहरूसित मिलेर जनआन्दोलन, पहिलो जनआन्दोलन भयो र त्यो पहिलो जनआन्दोलनबाट हामीहरूले प्रजातन्त्र प्राप्त गऱ्यौँ र बहुदलीय व्यवस्थामा हामीहरू अगाडि बढ्यौँ। त्यो बेला एमालेको, किसुनजीको सरकारमा एमाले आफै पनि सरकारमा थियो, तर निर्वाचनमा हामी एक्लै लड्यौँ, हामी कसैसित मिलेनौँ। त्यति मात्रै होइन, हिजो मात्रै सुभाष नेमाङजीले मलाई भेटेर भन्नुभयो, तपाईँहरू कहाँ पुगिसक्नुभयो, बिपीले बनाएको पार्टी, किसुनजीले बनाएको पार्टी, गिरिजाबाबुले बनाएको पार्टी, गणेशमानजीले बनाएको पार्टी, तपाईँहरू कहाँ जानुभयो, कहाँ तपाईँहरू दौडिरहनु भएको छ भनेर भन्दै हुन्थ्यो। मैले सोधेँ के भयो भनेर, अन्तरिम कालमा सँगै मिलेर जाने, 10-15 वर्ष जाने भनेर एमालेका नेताहरू किसुनजीसित वार्ता गर्न जानुभएको, किसुनजीले भनिदिनु भयो हामी त एक्लै लड्छौँ, तपाईँहरू आफ्नो आफ्नो बन्दोबस्त गर्नुहोस् भनेर भनिदिनु भयो। त्यसकारण हामी कहाँ छौँ भन्ने कुरा हामीहरूले बुझ्न जरुरी छ। दोस्रो जनआन्दोलनमा राजाको निरङ्कुशताको अन्त गर्न र गणतन्त्र प्राप्त गर्नलाई गिरिजाबाबुले सबै कम्युनिस्टहरूलाई एक ढिक्का बनाउनु भयो, माओवादीलाई पनि एक ढिक्का ल्याउनु भयो र हामीहरूले लोकतन्त्र प्राप्त गऱ्यौँ, गणतन्त्रमा हामी गयौँ। हाम्रै सरकारमा माओवादीहरू थिए, एमालेहरू थिए, तर निर्वाचनमा हामी सँगै गएनौँ। सुशील कोइरालाको नेतृत्वको कालमा संविधानमा बनाउने क्रममा एमाले हामीसँग थियो, सरकारमा थियो,
माओवादीहरूले बाहिरबाट हामीहरूलाई सहयोग गरे, हामीहरूले संविधान बनायो, तर निर्वाचनमा हामी सँगै गएनौँ। आज के कति कारणले र किन हामीहरू कम्युनिस्टहरूसित मिलेर गठबन्धन गरेर अगाडि गइरहेका छौँ, के कारणले नेपाली कङ्ग्रेसको केन्द्रीय समितिको निर्णयलाई पछ्याएर शीर्ष नेताहरू गठबन्धनको बैठकमा निर्णयहरू गरेर जिल्ला जिल्लामा पठाइरहनु भएको छ? के हामी कमजोर छौँ? मलाई लाग्दैन नेपाली कङ्ग्रेस कमजोर छ। मलाई लाग्दैन नेपाली कङ्ग्रेस एक्लै लड्यो भने पनि हामी हाम्रो गन्तव्यमा पुग्न सक्छौँ भन्ने मलाई आत्मविश्वास। आदरणीय साथीहरू, हामीहरू के कारणले कम्युनिस्टहरूसित मिलेर स्थानीय निर्वाचनमा अगाडि गइरहेका छौँ? छत्तिस लाख भोटरहरू, नयाँ भोटरहरू छन्। अघि गगनजीले भन्नुभयो 33-34% हामीसित भोट छ, त्यसलाई 40% कसरी बनाउने भन्ने उहाँले भन्नुभयो। त्यो 36 लाख भोटरलाई नेपाली कङ्ग्रेस हामीहरूले बनाउन सकेनौँ, त्यसमध्ये 10-20 लाख गरिकन हामीहरूले अगाडि बढाउन सकेनौँ भने नेपाली कङ्ग्रेस फेरि कमजोर हुन्छ। अहिले हामीहरू काना खुसी गर्दै थियौँ, गगनजीले मलाई भन्नुभयो, दाइ कस्तो विडम्बना भयो हामीहरूलाई, हामीहरूले त अर्को पार्टीको छापमा स्वस्तिक चिह्न लगाउनु पर्ने भयो भनेर भन्दै हुन्थ्यो। यो अवस्था किन आयो, के कारणले आयो, त्यसको लेखाजोखा यो निर्वाचनपछि हामी गरौँला। तर यो निर्वाचन नेपाली कङ्ग्रेसका उम्मेदवारहरूलाई जिताउन तपाईँहरू यहाँबाट गएर घर घर गएर जिताउनु हुनेछ भन्ने विश्वास पनि लिएको छु। नेविसङ्घको बारेमा तपाईँहरूको अघि धेरै साथीहरूले एउटा कुरा उठाउनु भयो, त्यो कुरा नेविसङ्घलाई पूर्णता दिएर मात्रै अगाडि जान सक्छ, अगाडि बढ्न सक्छ भन्ने कुरामा दुईमत छैन। हामीहरू यो स्थानीय निर्वाचनपछि नेपाली कङ्ग्रेसको केन्द्रीय समितिमा पनि यो कुराहरू राख्छौँ र सभापतिजीसित पनि यो कुराहरू राखेर अगाडि बढ्छौँ। नेपाली कङ्ग्रेसलाई कसैको बैशाखी लिएर अगाडि जानुपर्ने आवश्यकता छैन। तपाईँहरू नेविसङ्घका साथीहरू अगाडि बढ्नुहोस्, नेपाली कङ्ग्रेसको जुन राष्ट्रियता, प्रजातन्त्र र समाजवादको हामीहरूको बेग्लै व्याख्या छ, राष्ट्रियताको बारेमा, प्रजातन्त्रको बारेमा, समाजवादको बारेमा, त्यो व्याख्यालाई अगाडि बढाएर हामी हिँडौँ। नेपाली कङ्ग्रेसलाई कसैको बैशाखी लिएर अगाडि बढ्नु छैन, पर्दैन भन्दै यो फेरि एकपटक यो स्थापना दिवसमा तपाईँहरूलाई शुभकामना दिँदै म बिदा लिन्छु। धन्यवाद। जय नेपाल। यहाँ पूर्ववक्त साथीले केही कुराहरू उठान गर्नुभएको छ, धेरै कुरा भन्नु छैन, तर एउटा कुरा निश्चित रूपमा के हो भन्दाखेरि, तपाईँ नेपाल विद्यार्थी सङ्घका साथीहरूको भविष्यलाई अध्यारो सुरुङभित्र राखेर नेपाली काङ्ग्रेसको उज्यालो भविष्य खोज्दैनौँ हामी, निवेदन गर्न चाहन्छु म। काङ्ग्रेसको उज्यालो भविष्य खोज्नका लागि तपाईँहरूको भविष्य पनि उज्यालो
नै हुनु पर्दछ। त्यसो भएको कारणले गर्दाखेरि के तपाईको भविष्यलाई हामी अध्यारो सुरुङभित्र हुलेर उज्यालो खोज्न भौतारिँदैनौ? म प्रतिबद्धता जाहेर गर्न चाहन्छु। साथीहरू, वास्तवमा आज कांग्रेस भित्र पनि भलै म कांग्रेसको उपसभापति छु, कहिलेकाहीँ म आफैतिर फर्केर पनि हेर्ने गर्छु, आज म कस्तो कांग्रेस भइरहेको छु कहिलेकाहीँ म आफै प्रति फर्केर प्रश्न गर्ने गर्छु। म यस्तो कांग्रेस भएको छु कि कांग्रेसभित्र थुप्रै सदस्यहरू घरभित्र राखेर अनि खेतमा खनजोत गर्ने खेताला बाहिर खोज्न भौतारिरहेको म कांग्रेस हुँ। यस्तो कांग्रेस भएको छु म आज। घरभित्रै हुर्किएका जवान छोरा छोरीहरू बुहारीहरूलाई घरमै थन्क्याएर बाहिर खेताला खोज्नेको हकीकत के हुन्छ? प्रश्न यो हो। त्यसैले त्यही प्रश्न म प्रति मैलै गरिरहेको छु। म कसै प्रति प्रश्न गरिरहेको छुइनँ। मैले म आफैलाई आज यो प्रश्न गम्भीर रूपमा उभिएर प्रश्न गरिरहेको छु। आज घरभित्रको जवान छोरा बुहारी छोरीहरूलाई घरभित्रै राखेर खेतला खोज्दै हिँड्दाखेरि मेरो खेतबारी भोलि कतै बाँझै रहन्छ कि? प्रश्न यहाँनिर छ। अनि बाँझै रहेको खेतबारीमा बाली कहाँबाट उठाउने हो? प्रश्न यो पनि उठेको छ। त्यस कारणले गर्दाखेरि यो प्रश्न गम्भीर छ। आजका दिनमा हामी आफूले सोच्नुपर्ने बेला आएको छ। हामी वैचारिक धरातललाई बिर्सेर हामी कतै एउटा फेरि प्राविधिक धरातलतिर लम्किरह्यौँ भने, प्राविधिक रूपमा हामी अगाडि बढिरह्यौँ भने त्यो अत्यन्त दुर्घटनातर्फ पनि उन्मुख हुन सक्छ। निवेदन गर्न चाहन्छु म। त्यस कारणले गर्दाखेरि आजको दिनमा गम्भीर हुन आवश्यक छ। हाम्रो वैचारिक रूपमा हाम्रो विचारमा स्खलन आयो भने, वैचारिक रूपमा हामी स्खलित भयौँ भने राजनीतिक पार्टीहरू बाँच्न सक्दैन। त्यस कारणले गर्दाखेरि मैले हिजो पनि भनेको थिएँ कि काङ्ग्रेसको आत्मा बचाउनको लागि आजका मितिमा अहिलेको युगमा धामी झाँक्री खोज्दै खोज्दै हिँड्ने होइन, नेपाल विद्यार्थीसँग खोज्न आवश्यक छ, मैले भनेको थिएँ। त्यस कारणले गर्दा आज पनि फेरि दोहोऱ्याउन चाहन्छु कि आज हामी दिग्भ्रमित भएर कतै काङ्ग्रेसको आत्मा बचाउनको लागि धामी झाँक्री खोज्दै भौतारिनुभन्दा पनि काङ्ग्रेसको आत्मा बचाउनको लागि विद्यार्थी सङ्गठन नै, नेपाल विद्यार्थी सङ्घ नै खोज्न आवश्यक छ, जुन नेपाल विद्यार्थी सङ्घलाई हामीले कतै फेरि पनि बल्ल बल्ल तपाईँ हामीले मानौँ या नमानौँ, हामीले दुजाङ शेर्पालाई पार्टीले दिएको अधिकार प्रयोग गरेर नेपाली काङ्ग्रेसको कार्य सम्पादन समितिले दिएको अधिकार प्रयोग गरेर सभापतिजीले जब दुजाङ शेर्पालाई सभापति बनाइसकेपछि त्यहाँभित्र अब हामीले पनि कुरा उठाइरहेका छौँ। बाहिर माइक राखेर चौतारोमा भनिएन होला, रत्न पार्कमा भनिएन होला, तर पार्टी सभापतिसँग हामीले कुरा गरिरहेका छौँ। डाक्टर शेखर कोइराला सधैँ टिम क्याप्टेन शेखर कोइरालाले कुरा गरिराख्नु भएको छ, मैले कुरा गरिराखेको छु, त्यस्तै गरेर डाक्टर मिनेन्द्र रिजालले कुरा गरिराख्नु भएको छ, त्यस्तै गरेर महामन्त्री गगन थापाले पनि कुरा गरिराख्नु भएको छ, हाम्रो पदाधिकारी साथीहरूले कुरा गरिराख्नु भएको छ, र कसरी हामीले अब समेटेर अगाडि बढ्न सक्छौँ भन्ने गम्भीर रूपमा छलफलहरू पनि भइरहेका छन्। तर विडम्बना यहाँनिर मात्रै हो के हो भन्दाखेरि पार्टीभित्र एउटा एक प्रकारको यहाँ चाहिँ नि हाम्रो डाक्टर साहबको मिनेन्द्र डाक्टर साहब चाहिँ पिएचडी गर्नुभएको छ, डाक्टर साहब हामी भन्छौँ, तर हामी पनि राजनीतिक रूपमा यति धेरै पिएचडी गर्ने मान्छेहरू उपस्थित भएका छौँ। पार्टीमा धेरै नेताहरूले पिएचडी गरिसकेका छन्, अगाडि डाक्टर झुन्डाउन नपाउने पिएचडी गरेका छौँ। त्यो पिएचडी भनेको के हो भन्दाखेरि त्यो पिएचडी भनेको के हो भन्दाखेरि पिएचडी त पिएचडी नै हो, डाक्टर त डाक्टर नै हो, तर उहाँको जस्तो डाक्टर होइन, उहाँ चाहिँ पढेर डाक्टर बन्नुभयो। तर काङ्ग्रेसका नेताहरूमा हामी नेताहरूमा यस्ता पिएचडी गर्ने डाक्टरहरू भएका छौँ कि
पीएचडी भनेको पुल हिम डाउन यो मात्र पीएचडी गरिरहेका छन्। त्यसैले आज अरूलाई पुल हिम डाउन गरेर आफू माथि चढ्ने प्रवृत्ति उठेको छ। त्यो प्रवृत्तिले कतै नेभी सङ्घ पनि फेरि त्यही पुल हिम डाउनको घेराभित्र नपरोस् भनेर हामी चिन्तित भएका छौँ। तपाईँहरू हामीले पुल हिम डाउनको भित्रबाट मुक्ति गर्नको लागि हामीले भित्र लडिरहेका छौँ। तपाईँहरू निश्चित नहुनुहोस्, म यो पनि प्रतिबद्धता जाहेर गर्न चाहन्छु। त्यसो भएको कारणले गर्दाखेरि कुनै पनि वार्ताको ढोका बन्द गरेर पार्टीभित्र, आज पार्टी बाहिर त हामी वार्ता गरिरहेका छौँ भने पार्टीभित्रै हामीले ढोकाहरू बन्द गरेर अघि बढ्न सकिँदैन। निश्चित रूपमा हाम्रो एउटा परिवार हो काङ्ग्रेस, एउटा घर हो र घरभित्रको हामी एउटा परिवार हौँ। परिवारभित्र कहिलेकाहीँ ठटाक ठुटुक पनि हुन्छ, घोचपेच पनि हुन्छ, कहिलेकाहीँ संवाद वाद विवाद हुन्छ। वाद विवादलाई संवादबाट हामी समाधान खोज्ने प्रयत्न गरिरहेका छौँ। त्यस कारणले गर्दाखेरि म निवेदन गर्न चाहन्छु कि नेपाली काङ्ग्रेसको चाहिँ नि काङ्ग्रेसलाई आउने निर्वाचनमा, तपाईँहरूले निर्वाचनको कुरा पनि जोड्नु भएको छ, आउने निर्वाचनमा काङ्ग्रेसलाई जिताउनको लागि हामीले भरमद्दुर प्रयास गर्नु आवश्यक छ। काङ्ग्रेसको केन्द्रीय समितिमा भनेका छौँ, काङ्ग्रेसको केन्द्रीय कार्य सम्पादन समितिमा पनि राखेका छौँ कि मैले आफैले राखेको छु कि काङ्ग्रेसलाई अस्ति भर्खरकै केन्द्रीय समितिको बैठकमा पनि राखेका थिएँ कि काङ्ग्रेसलाई तालमेलले भन्दा पनि एजेन्डाले जिताउन सकिन्छ। यो यो एजेन्डा घोषणापत्र लेख्नुहोस् भनेर पनि भनेको छु। घोषणापत्रका सन्दर्भमा के मैले प्रस्ताव राखेँ भन्ने कुरा मैले अहिले नै डिस्क्लोज गर्न मिल्दैन। किन भन्दाखेरि 11 गते हामी घोषणापत्र डिक्लेरेसन गर्दैछौँ, त्यही घोषणापत्र मार्फत थाहा पाउनुहुनेछ कि हामी कम्तीमा पनि घोषणापत्रमा जनताको मन छुने खालको घोषणापत्र लिएर गयौँ भने जनताको मन मनमा, जन जनको मन मनमा बस्न सक्ने घोषणापत्रमा हामीले सुन्दर अक्षरले लेखेर अगाडि बढ्न सक्यौँ र त्यसलाई कार्यान्वयन गर्न सक्यौँ भने काङ्ग्रेस 30-35-37% काङ्ग्रेस होइन। हाम्रो अभियान भनेको कि 30-35-37% काङ्ग्रेसलाई 51% सिटे बनाउने होइन, कि 51% काङ्ग्रेस बनाउने अभियान हो हाम्रो। त्यस कारणले गर्दाखेरि निवेदन गर्न चाहन्छु साथीहरू कि हामी त्यही काङ्ग्रेस खोजिरहेका छौँ कि आज त्यस्तो काङ्ग्रेस खोजिरहेका छौँ कि 30-35-37% हो काङ्ग्रेस, रुमालिने काङ्ग्रेस होइन, अल्मलिने काङ्ग्रेस होइन, 51% काङ्ग्रेस बनाउने अभियानमा धेरै अझै पनि सङ्घर्षहरू बाँकी नै छन्। त्यही सङ्घर्षको एउटा यात्रामा हामी छौँ, त्यो सङ्घर्ष टुङ्गिएको छैन, सङ्घर्ष अब सुरु भएको छ भन्ने मलाई लाग्छ। त्यसैले सङ्घर्षको यात्रामा हामीले अविचलित ढङ्गबाट, अविराम ढङ्गबाट अगाडि बढ्नुपर्छ। हामीले थाक्नु हुँदैन, काङ्ग्रेसभित्र कहिल्यै पनि थाक्नु हुँदैन। राजनीति गर्ने मान्छेको थकाइ भने शब्द हुनुहुन्न। त्यस कारणले गर्दाखेरि हामी अविचलित ढङ्गबाट, अविराम ढङ्गबाट निरन्तर हामीले सङ्घर्षको यात्रा तय गऱ्यौँ भने निश्चित रूपमा 2015 सालमा 37% काङ्ग्रेस भएको काङ्ग्रेस र 2015 सालमा 7% मात्रै भएको कम्युनिस्टहरू आज 7%बाट 60% गर्दै गर्दाखेरि पनि काङ्ग्रेस 30-35-37% अल्मलिरहेको छ। त्यस कारणले गर्दा मैले काङ्ग्रेसको केन्द्रीय समितिमा पनि भनेको छु कि काङ्ग्रेसलाई अब 30-35-37% काङ्ग्रेस होइन, काङ्ग्रेसलाई एजेन्डासहितको काङ्ग्रेसले, विचारसहितको काङ्ग्रेसले अब 51% काङ्ग्रेस बनाउने हाम्रो अभिभावक हो, हाम्रो दायित्व हो। त्यस कारणले गर्दाखेरि साथीहरू तपाईँ हामीले थाक्नु हुँदैन, सङ्घर्ष जारी छ र सङ्घर्षको यात्रामा तपाईँसँगै म छु, तपाईँसँगै डाक्टर शेखर कोइराला लगायत हामी सबै साथीहरू तपाईँको बिचमा छौँ, तपाईँको साथमा छौँ। त्यसैले तपाईँ हामीले अहिले नै कतै निराश हुनुपर्ने आवश्यकता छैन। यति कुरा निवेदन गर्दै आजै मैले साथीहरूले भन्नुभएको छ किन यति छिटो जानै पर्ने भएको छ, आजै चितवन जान्छु। मैले हाम्रो टिम क्याप्टेन भन्ने गर्छु मैले जहिले पनि। अब गोल हान्ने बेलामा उहाँलाई पास दिएको, अब के भयो भयो, उहाँलाई पास दिएको उहाँको खुट्टामा ठोकिएर अन्तै गएछ, यस्तै भयो। त्यसैले तैपनि केही छैन, तैपनि गोल पोस्टमा लागेछ अरे, गोल पोस्टमा लाग्यो भने यहाँ विद्वानले सिकाउनु भएको छ मलाई वहाँ। अनि उहाँको खुट्टामा बल त लाग्यो, तर बल चाहिँ पोस्टमा छिर्न नसके पनि मिड पोइन्टबाटै हामीले गगन थापा र मैले हान्दिया छिर्या रहेछ फेरि
यस्तो भएछ। हामीले मिड पोइन्टबाटै हान्दिए गोल, जे पढ्ला पढ्ला भने हान्दिए। गगन थापाको सिधै छिडो, मेरो पनि पोलमा ठोकिएर छिर्या फेरि, त्यस्तो भयो। त्यसैले चिन्ता गर्नु आवश्यक छैन। हामी म उपसभापति भएको छु, गगन थापा महामन्त्री हुनुहुन्छ, बद्री पाण्डे जीवन परियारहरू सहमहामन्त्री हुनुहुन्छ, तर जेसुकै भए पनि हामी जहाँ भए पनि अब टिम क्याप्टेन त हाम्रो शेखर कोइराला नै हो, यसमा दुई मत छैन, मैले भन्दै आएको छु। त्यस कारणले गर्दाखेरि यहाँ हामीले कहीँ कतै पनि निराश हुनुपर्ने आवश्यकता छैन। यति कुरा निवेदन गर्दै आजै चितवन गएर पोखरा गएर स्याङ्जा जानुपर्नेछ, त्यसैले पनि मैले अगाडि मागेँ, म माफी चाहन्छु र भोलिका दिनमा तपाईँहरू सँगसँगै धेरै लामो यात्रा गर्नु छ। यति कुरा निवेदन गरेर आयोजक समितिलाई हार्दिक धन्यवाद दिँदै बिदा चाहन्छु। धन्यवाद, सबै नेपालीको जय होस्, जय नेपाल।